नमस्कार तपाईहरु सबैजनालाई आई होप सबैजना आरामसँग हुनुहुन्छ होला। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई केही एक्सेलको ट्रिकहरु बारे तपाईलाई म केही सामान्य कुराहरु भन्न गइरहेको छु जसले तपाईहरुलाई एक्सेल सम्बन्धी कुनै पनि चीजहरुमा त्यस्तो अप्ठ्यारो आएको छ भने आई थिंक इट विल हेल्प यु। त्यसकारणले गर्दाखेरि तपाईहरुलाई म ढिलो नगरिकन एक्सेल सिटमा लान चाहन्छु। तर त्यो भन्दा पहिले तपाईहरुले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला ताकि नयाँ भिडियोहरुको युट्युबको विभिन्न खालका माइक्रोसफ्ट वर्ड, माइक्रोसफ्ट एक्सेल र माइक्रोसफ्ट पावर पोइन्ट सम्बन्धी कुनै पनि विभिन्न खालका ट्युटोरियलहरुको बारेमा चाहिँ केही न केही मात्रामा जानकारी लिन चाहनुहुन्छ भने तपाईहरुले चाहिँ मेरो युट्युब च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट र शेयर चाहिँ गरिदिनु होला। लेट्स गेट इन्टु द एक्सेल। तपाईलाई स्वागत छ फेरि पनि एक्सेल सिटमा। यो चाहिँ एक्सेलको सिट रहेको छ। यसलाई सबभन्दा खोल्नको लागि सिम्पल तरिकाबाट हामीले हेर्ने हो भने चाहिँ विन्डोज प्लस आर बटन थिच्नुस्, त्यसपछि एक्सेल एक्सेल टाइप गरेर इन्टर हान्दिनुस्। त्यसपछि तपाईको यो स्प्रेडसिट चाहिँ खुलिहाल्छ है। अब यो एक्सेल फाइल चाहिँ हामीले जनरली चाहिँ डिफरेन्ट हुन्छ नि अकाउन्टको फर्मेटहरु अथवा कुनै पनि डाटाहरुलाई चाहिँ एनालाइज गर्नको लागि हामीले युज गरिरहेका हुन्छौं। त्यसै कारणले गर्दाखेरि यसलाई धेरै जस्तो चाहिँ स्कुलहरुमा हैन कुनै पनि अफिसरको अकाउन्टमा धेरै ठाउँमा सबै ठाउँमा लगभग प्रयोग गरिन्छ है त। ल सामान्य भाषामा अब यसमा हामी आज के काम गर्छौं भन्दाखेरि फर्स्टमा डाटाहरुलाई यहाँ हाल्यौ। फर एक्जाम्पल यहाँ चाहिँ एउटा डाटा हाल्यौ हैन। अब एउटा फर एक्जाम्पल डाटा हाल्यौ हैन। एसएन भन्यौ अनि त्यसपछि क्वान्टिटी भनौं हैन। त्यसपछि अरु चाहिँ के छ जस्तै फर एक्जाम्पल रेट भनौं अनि त्यसपछि टोटल भनौं, टोटल अनि डिस्काउन्टको कुराहरु आउँछ हैन। डिस्काउन्ट अनि यसो भनौं न, यसलाई डिस्काउन्ट भनौं, यसलाई टोटल भनौं है त। ल अब हामी के गर्छौं भन्दाखेरि क्वान्टिटी भयो, रेट भयो अनि डिस्काउन्ट भयो अनि टोटल अमाउन्ट भयो है त। ओके। अब यसमा चाहिँ हामी एउटा जनरल थिंग्सहरु जस्तै 1 2 गरेपछि तपाईहरुले यसलाई टक्क गरेर यसलाई सर कति रसम जान्ने हो। ल मैले 6 वटा क्वान्टिटी गर्छु है त। जस्तै यहाँ ए छ, बी छ हैन। ल यसरी एवमले चाहिँ मसँग चाहिँ हैन, मसँग चाहिँ पक्नुस् है एकछिन है। ल मसँग चाहिँ बी सी डी ई एफ सम्म चाहिँ क्वान्टिटी छ। एउटाको रेट चाहिँ 1500 छ अनि एउटाको रेट 2000 छ, 2000, एउटाको 400 छ, एउटाको 600 छ, त्यसैगरी 300 र 600 छ फर एक्जाम्पल है त। अब यसमा डिस्काउन्ट मागौं। यसमा डिस्काउन्ट चाहिँ सबैमा 10% डिस्काउन्ट छ है त। यसमा सबैमा कति पर्सेन्ट छ भन्दाखेरि सो वी हैव 10% अफ डिस्काउन्ट हियर है त। टोटल यसको अमाउन्ट कति हुन्छ त क्वान्टिटी भन्दा पनि यसमा चाहिँ के राखौं भन्दाखेरि डिस्क्रिप्सन विवरण राखौं त यसमा आइटम्स। ल आइटम्स आएर है त। ल अब यसमा यसको पर्सेन्ट कति हुन्छ त। यसको पर्सेन्ट हेर्दाखेरि चाहिँ हैन 1500 को चाहिँ हैन इन्टु यो पर्सेन्ट राख्दाखेरि चाहिँ कति हुन्छ त है। हेर्नुस् है, यो चाहिँ सबै डिस्काउन्ट अमाउन्ट भयो हैन। टोटल डिस्काउन्ट हैन। यो चाहिँ डिस्काउन्ट अमाउन्ट भयो। मैले सिम्पल कुराहरु सिकाउँदै तपाईहरुलाई है। डिस्काउन्ट अमाउन्ट हो। त्यसपछि यहाँ चाहिँ के भयो त टोटल अमाउन्ट कति हुन्छ त। अब टोटल अमाउन्ट कति हुन्छ बराबर गरौँ हैन, यो माइनस यो गरौँ है त। हामी फर्मुला लाउँदाखेरि चाहिँ जहिले पनि इक्वल्स टु साइन चाहिँ हामी राख्छौं यसमा है त। अब क्वान्टिटी कति छ त, क्वान्टिटी कति छ हैन। अब फाइनल ग्रान्ड टोटल जीटी भनौं, ग्रान्ड टोटल कति छ। क्वान्टिटी जस्तै यसमा 6 वटा छ, 8 वटा भयो हैन। अब 6 8 अब यसरी राखौं न। ल यति छ भनौं फर एक्जाम्पल है त। ग्रान्ड टोटल हामी कसरी निकाल्छ भन्दाखेरि इज इक्वल्स टु गरौँ टोटलको इन्टु अनि यो गरौँ इन्टर गरौँ है त। त्यसलाई चाहिँ सर लाएर यसरी गर्दियौ। अब यसलाई तपाईले एउटा टेबलको फर्मेटमा राख्नु छ है। टेबलको फर्मेटमा राख्नु छ यसरी गर्नुस्। हेर्नुस् है टेबलको फर्मेट जानको लागि सबै सिलेक्ट गर्ने, सबै सिलेक्ट गर्नुस्। यसरी कतिवटा डाटा छ
त्यसपछि यहाँनिर फ्रन्टमा यहाँनिर टेबलको अप्सन छ, यहाँनिरबाट अल बोर्डर छ, त्यो अल बोर्डर लगाएर यसलाई चाहिँ अलाइनमेन्ट गरिदिनुहोस् बिचमा, यसरी जान्छ है त। अब यसलाई माथिको लागि चाहिँ अलिकति हुन्छ नि बोल्ड गरिदिनुहोस् होइन, राइट। दिज आर द सिम्पल थिङ्सहरू भयो होइन। अब यसमा हेर्नुहोस् त कति राम्रोसँग देखिएको छ, आइटम्सहरू यति छ, रेट यति छ, डिस्काउन्ट 10% दिएको छ सबैमा, डिस्काउन्ट एमाउन्ट यति छ, अनि टोटल यति छ होइन। अब तपाईँलाई डिस्काउन्ट एमाउन्ट देखाउनु मन छैन भने यसलाई सेललाई चाहिँ यसरी गरिदिनुहोस् होइन, ल्याप्स गरिदिनुहोस्, यो सजिलो तरिका छ। यो चाहिँ तपाईँले चाहिँ कुनै पनि मार्केटहरूमा गर्न सक्नुहुन्छ। अब जस्तै फर इक्जाम्पल ग्रान्ड टोटलको पनि यति भयो, अब यसको पनि सबै टोटल कति भयो त, यसमा तपाईँहरूले केही पनि गर्नु पर्दैन, यसलाई सबै सेलेक्ट गरेर यहाँनिर अटोसम गर्दै पनि हुन्छ, यहाँ सर्लकै आइहाल्छ होइन। नभए तपाईँलाई एउटा फर्मुला छ, इज इक्वल्स टु SUM सम ब्राकेट ओपन, त्यसपछि यसलाई सेलेक्ट गर्नुहोस् अनि यसलाई ब्राकेट क्लोज गरिदिनुहोस्, ओके गरिदिनुहोस्। दिस इज द ग्रान्ड टोटल अमाउन्ट है त। यो चाहिँ के हो त, यसको ग्रान्ड टोटल अमाउन्ट रहेको छ। यसलाई चाहिँ भनिन्छ एक्सेलमा चाहिँ बिल कसरी तयार गर्ने है, बिल कसरी तयार गर्ने भन्ने चाहिँ हामीले यसमा सिकिरहेका छौँ है। अब त्यसपछि तपाईँले कहिलेकाहीँ चाहिँ हेडिङहरू तयार गर्दाखेरि पनि भयो होइन, हेडिङ्सहरू डिफ्रेन्ट काइन्ड्स अफ हेडिङहरू तयार गर्दाखेरि भयो, डिफ्रेन्ट काइन्ड्स अफ चाहिँ हुन्छ नि धेरै खालका चाहिँ लोकेसन्सहरू प्रिपेयर गर्दाखेरि यु हेभ टु डु समथिङ लाइक चाहिँ न्यू टाइपको चाहिँ होइन, त्यसमा चाहिँ हामीले सेलहरू मर्ज गर्नु पनि हुन्छ, त्यो सेलमा चाहिँ कसरी चाहिँ धेरै खालका ओडहरू लेख्ने त्यो पनि हुन्छ होइन। जस्तै फर इक्जाम्पल यहाँ चाहिँ ABC कन्स्ट्रक्सन छ, तर तपाईँले के हुन्छ भन्दाखेरि अब यहाँ अर्को लेख्न थाल्नु भने यो जान्छ क्या यसरी है। त्यस कारणले त तपाईँले के गर्नुहोस् भन्दाखेरि सिम्पल यो छ कतिमा छ, यसलाई सरलाई यस्तो गर्नुहोस्, मर्ज गरिदिनुहोस् है। मर्ज गरिदिएपछि अब तपाईँले लेख्न पाउनुहुन्न, राइट। यसलाई भयो है त। अब त्योभन्दा पनि अझै सजिलो उपाय के छ भन्दाखेरि हेडर र फुटर भन्ने कुरा छ होइन। यसमा सबभन्दा सजिलो भनेको चाहिँ हेडर फुटरको लागि के गर्नुहोस् भन्दाखेरि भ्यूमा जानुहोस् अनि यहाँ पेज लेआउटमा क्लिक गर्नुहोस्, यसरी चाहिँ हेडर र फुटर आउँछ र पेज लेआउटमा गएर यसलाई कसो ल्यान्डस्केपमा राख्ने कि पोर्ट्रेट मोडमा राख्ने कसरी त्यो तपाईँले चाहिँ आफैले क्रिएट गर्न सक्नुहुनेछ, राइट। अब तपाईँले यो जुन फाइल छ यो क्रिएट गर्नुभयो, राइट। क्रिएट गर्नुभएपछि अब यसलाई चाहिँ तपाईँले एक्सेल फर्ममा होइन उसलाई चाहिँ इमेजको फर्मेटमा चाहिँ तपाईँले सेन्ड गर्नुपर्नेछ। त्यसलाई के गर्ने त, अब त्यसको लागि के गर्नुहोस् भन्दाखेरि सिम्पली सिलेक्ट गर्नुहोस् यसरी जति डाटा छ त्यसलाई, त्यसपछि यसलाई के गर्नुहोस्, यसलाई यसो गर्नुहोस् अनि कपी गर्नुहोस्। कपी गरेपछि यहाँनिर पेस्ट भन्ने अप्सन छ, देख्नु भएको छ पेस्ट है। त्यसपछि यहाँ जानुहोस् अनि यहाँनिर इमेजको अप्सन छ, इमेजमा जानुहोस्, त्यसपछि तपाईँको यो जुन छ नि यो चाहिँ केमा आयो त, ल हेर्नुहोस् त, यो चाहिँ तपाईँको पिक्चरमा आएको छ है। यो माथिको डेटा हो, राइट। यो डेटा हो यो, तर यो पिक्चर हो, हेर्नुहोस् है यो पिक्चर मुभ भइरहेछ है, यो पिक्चर मुभ भइरहेछ। अब यसलाई के सिम्पल के गर्नुहोस् भन्दाखेरि राइट क्लिक गर्नुहोस्, यहाँनिर छ नि एडिट पिक्चर छ है, यसलाई यसरी कपी गरेर चाहिँ तपाईँले आफ्नो डेस्कटपमा चाहिँ यसरी पेस्ट गर्ने त्यतातिर पेस्ट गर्न सक्नुहुनेछ, राइट। अब यसलाई के गर्नु सिम्पली यहाँनिर फर्मेट पिक्चरहरू पनि छ, तपाईँले कस्तो खालको चाहिँ एक्सनहरू राख्ने हो, देयर आर डिफ्रेन्ट काइन्ड्स अफ थिङ्सहरू हुन्छ है त। अब यो भयो, यसलाई चाहिँ भनिन्छ पिक्चरमा कन्भर्ट गर्ने है। अब यसमा लो हाई प्राइसको कुराहरू आउँछ, तपाईँले टेक्स्ट ऱ्यापको कुराहरू आउँछ, धेरै कुराहरू छ होइन। यसलाई चाहिँ जस्तै यसलाई डिफ्रेन्ट कलरहरू हाल्नु पऱ्यो, यसमा रेड कलर हाल्नु पऱ्यो होइन। डिक्लाइन इन्क्लाइनको कुराहरू छ, यसमा प्राइस रेट र हाई र लोको कुरा आउँछ। यसलाई सिलेक्ट गर्नु होला, सिलेक्ट गरेपछि यसमा के गर्नुहोस् भन्दाखेरि कन्डिसनर फर्मेटिङ भन्ने छ, अनि यसमा चाहिँ के गर्नुहोस् त यहाँनिर क्लिक गर्नुहोस्। अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि होइन, ल फर इक्जाम्पल तपाईँले चाहिँ है तपाईँले चाहिँ एउटा जुन छ नि यो स्टलको पिक्चर राख्नु, कसरी किन राख्ने भन्दाखेरि यो पिक्चर चाहिँ जस्तै हामीले के गरौँ भन्दाखेरि सिम्पल थिङ्समा चाहिँ यसले के बुझिन्छ भन्दाखेरि यो चाहिँ इन्क्रिजिङ क्लाइनमा छ, यो चाहिँ डिक्रिजिङमा छ भनेको लोवर प्राइस र हाइकर प्राइसको कुराहरू चाहिँ यसले गरेको है त। दिज आर द सिम्पल थिङ्स। अब अरू पनि कुराहरू हुनसक्छ जस्तै लाइक यस्तै तरिकाले चाहिँ हामीले डिफ्रेन्ट काइन्ड्स अफ एक्सेल सिटमा चाहिँ स्टुडेन्टहरूको मार्क लेजरहरू पनि बनाउन सक्छौँ होइन। मार्क लेजरदेखि चाहिँ उनीहरूको चाहिँ डिफ्रेन्ट हुन्छ नि मार्कसिटहरू पनि तयार गर्न सक्छ, त्यो म अर्को भिडियोमा चाहिँ डिस्क्राइब गर्दैछु। आजको लागि सिम्पल थिङ्सहरू यसमा तपाईँले बुझ्नु होला। इन्सर्टमा के छ भन्दाखेरि पिक्चरहरू तपाईँले इन्सर्ट पनि गर्न सक्नुहुनेछ। यसमा म तपाईँलाई अलिकति केही कुराहरू देखाउँछु। सो लेट मी क्लियर फर्स्ट थिङ्स, यसलाई क्लियर गरौँ, त्यसपछि यसलाई बोर्डर पनि हटाउँ।
ओके सो अब यसमा इन्सर्टको कुराहरू छ इन्सर्टमा चाहिँ के छ भन्दाखेरि टेबल पनि तपाईँले इन्सर्ट गर्न सक्नुहुनेछ टेबल होइन यसमा चाहिँ धेरै कुराहरू छ यसमा टेबलको कुराहरू छ होइन अनि त्यसपछि यसमा चाहिँ फर्म्याटिङको कुराहरू छ फर्म्याट पेन्टर भन्ने कुराहरू छ अनि यसमा चाहिँ इन्सर्टभित्र पनि धेरै कुराहरू छ अनलाइन छ बिग म्याप छ होइन अब इफ यु आर लुकिङ फर क्रिएटिङ डिफ्रेन्ट काइन्ड अफ चार्ट्सहरू भयो चार्ट्सहरूमा चाहिँ तपाईँले यहाँबाट चाहिँ कस्तो खालको चार्टहरू भर्ने हो होइन यसमा चाहिँ गर्न सक्नुहुन्छ यसको लागि चाहिँ तपाईँले चार्टमा क्लिक गरेर यसमा चाहिँ टेबलहरू पनि इन्सर्ट गर्नुपर्ने हुन्छ यो म अर्को ट्युटोरियलमा बताउँला है त्यसरी पेज लेआउटको कुराहरू छ पेज लेआउट कसरी गर्ने मार्जिन कति राख्ने फन्ट कस्तो हो इफेक्ट कस्तो हो होइन त्यो सबै कुराहरू चाहिँ यसमा हुन्छ त्यसपछि फर्मुलाहरू के छ तपाईँले यहाँ डिफ्रेन्ट फाइनेन्सियलको लागि फर्मुलाहरू चाहिने हो कि होइन त्यसै गरी रिसेन्टली युज भर्खरै गरेको अल्ट्रासाउन्डको लागि चाहिने हो कि लजिकल फर्मुलाहरू चाहिने हो कि इफ एन्डको कुराहरू टेक्स्टको लागि चाहिए हो कि कोडिङहरू डेट एन्ड टाइमको लागि चाहिए हो कि सबै कुराहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ है त अनि डेटाहरूमा कुरा छ एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डर भन्ने हुन्छ जस्तै फर इक्जाम्पल मैले यहाँ चाहिँ नर्मली डाटाहरू लेख्छु है त ल यसरी नर्मल डाटा लेख्छु फर इक्जाम्पल आई डोन्ट नो है मैले के गरिरहेको छु सो मैले यसलाई के गर्छु भन्दाखेरि सबै सिलेक्ट गर्छु यसरी अनि यहाँनिर चाहिँ के चाहिँ यहाँ ए भनेको एदेखि जेसन जाने ए भनेको जेसन जाने तर मलाई यहाँ चाहिँ यसमा चाहिएको छ है त लोएस्ट आइसकेको छ यसमा क्लिक गऱ्यो भने यसमा ए पहिला आउँछ एबिसिडी यसरी चाहिँ फर्मेट भएर जान्छ दिस इज द सिम्पल थिङ्स भयो है त रिभ्यूको कुराहरू छ रिभ्यूको कुराहरू अनि भ्यूको कुराहरू पनि डिफ्रेन्ट छ रुलर राख्ने नराख्ने होइन रुलर राख्ने भने यस्तो हुन्छ गडलाइनहरू राखेन भने यस्तो हुन्छ अनि हेडिङ्सहरू चाहिएन फर इक्जाम्पल फर्मुला बारहरू चाहिएन भने यहाँनिर फर्मुला बार हुन्छ यसलाई सो देज आर धेरै कुराहरू छ यसलाई चाहिँ तपाईँले एकचोटि राम्रोसँग हेर्नु होला सो आजलाई यति नै गर्न चाहन्छु थ्याङ्क यू सो मच फर वाचिङ एन्ड लेट्स मेट इन द नेक्स्ट भिडियो